धेरै बात व्यवस्था भइरहेको छ गुमाको व्यवस्था फेरि फर्केर आएको छ अनि फर्काउनमा हामीले धेरै कसरत पनि गरेको छौँ अनि हामीले कमिटमेन्ट पनि गरेको थियौँ जिटिएलएसमा कि पञ्चायती व्यवस्था हामी फर्काउँछौँ भनेर तर मान्छेलाई अहिले यो एउटा फेस्टिभल जस्तो भएछ नयाँ कुरो पाउँदाखेरि कतिजना कन्फ्युज बन्छ कतिजनाले बुझेको पनि छैन तर पनि अब यसलाई मान्छेले इन्टरटेन गरिरहेछ एक्सेप्ट पनि गरिरहेछ मान्छेले अनि तपाईँहरूले पनि देख्नुभयो मान्छेहरू आज सबै खुसियाली छ सबै पार्टीले भरिरहेको छ एउटा डेमोक्रेटिक प्रोसेस पनि फर्केको छ र काहीँ अशान्ति पनि छैन सबै मिलमेलमै भइरहेको छ समस्या त सबैतिर धेरै समस्या भयो अनि तर हामीले अब पञ्चायत इलेक्सनको लागि धेरै पहिलादेखि प्रिपेरेसन गर्दै थियौँ र त्यो प्रिपेरेसन गर्दै गर्दाखेरि अहिले हामीलाई सहज पनि भयो हामी अलिक एडभान्स हामी प्रिपेरेसनमा थियौँ किन पञ्चायत इलेक्सन हुन्छ भनेर हामीलाई थाहा थियो त्यसले गर्दा हामीलाई धेरै सहज पनि भयो तर कतिवटा ठाउँमा डिस्प्युट पनि भयो र त्यसलाई मिलाउँदैछौँ हामीले आज सबैतिर एउटा नोमिनेसन फाइल हुन्छ एक्ज्याक्ट फिगर हामीलाई बेलुका थाहा हुन्छ सर कहीँ न कहीँ भारतीय गोर्खा जातीय मोर्चाको जुन यो पञ्चायत चुनावको निम्ति टिकट बाँड्दाखेरि अलिकति मन दुखाइ भएको गुनासोहरू पनि अगाडि आइरहेको छ के भन्न चाहनुहुन्छ अब इलेक्सनमा त्यति भएन त इलेक्सनै होइन त्यो गाउँले इलेक्सन हो ठुलो पार्टीमा यस्तो हुन्छ अब जित पनि कतिको आशा दिनुहुन्छ यो क्षेत्रबाट जित्नु त हामीले पहिला जिटी इलेक्सनमा 52% जितिसकेको जित निश्चित छ अनि क्यान्डिडेटको प्रपोजल अगाडि छ